नमस्ते लासो फेफुला म दवादो आज जोजोको च्यानलमा आउनुको मेन विषय हो कि जोजोले होइन दुईवटा एपिसोडमा नातागोताको विषय लिएर भन्नुभएको थियो र त्यो दुईवटा एपिसोड एकदमै रमाइलो थियो है र त्यसमा छुटेको कतिपय नातागोता छ जसको चाहिँ आज मैले लिस्ट ल्याएर जोजोलाई अलिकति त्यसको बारेमा सोधौँ र सिकौँ भनेर चाहिँ आएको र त्यसको थ्रु यहाँहरूले पनि सिक्न पाउनुहुन्छ भन्ने मलाई विश्वास छ र यति भन्दै म जोजोलाई बोलाउन गइरहेछु र जोजो आइदिनु होला फेबुलो जोजो ल वेलकम सबैजनालाई मेरो च्यानलमा फेरि र आज चाहिँ भाइले मलाई रिक्वेस्ट गरेको छ मतलब चोनले मलाई रिक्वेस्ट गरेको छ कि नातागोता त गर्नुभयो तपाईँले दुइटा एपिसोड तर त्यसमा आधी उधी नातागोताहरू छुटेको छ त्यसलाई पनि बुझाइदिनुहोस् न भनेर अन्त मैले पनि सोचेँ त्यो त ठिकै हो अडियन्सले पनि भ्युवर्सहरूले पनि त्यस्तो सोच्नु भएको होला सायद भनेर चाहिँ मैले भाइलाई लिस्ट बनाएर ल्याउन त म भिडियो बनाएरै सिकाइदिन्छु भनेर भनेको थिएँ र आज चाहिँ यो भिडियोमा चाहिँ बाँकी त्यो दुइटा एपिसोडबाट पनि अरू नातागोताहरू छुटेको चाहिँ आज यो भिडियो मार्फत सिकाउन गइरहेको छु त्यही भएर तपाईँहरू सबैजना भिडियोको लास्टसम्म बनिदिनुहोस् र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि बजाइदिनुहोस् अनि यस्तै यस्तै रमाइलो गरेर तामाङ भाषा सिक्दै जानुहोस् भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु लेट्स मुभ अन टु द भिडियो सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन ओके गाइज अब चाहिँ रेडी छु म भाइको लागि भाइले लिस्ट बनाएर ल्याएको जस्तो छ हजुर र त्यहाँबाट मलाई सोध्दै जाऊ होइन कुन कुन चाहिँ तिमीलाई अब मैले छुटाएको रहेछु त्यो भिडियोमा अनि कुन कुन चाहिँ तिमीलाई सिक्नु मन लागेको छ त्यो भन्दै जाऊ म तिमीलाई सिकाउँदै जान्छु तपाईँहरू पनि भाइसँगै सिक्दै जानुहोस् भन्दै लु अब तिम्रो लिस्ट देखाऊ हजुर मैले कतिपय नातागोता जुन छुटेको छ त्यसको लिस्ट छ मेरोमा र अब म सुरु गर्छु है सोध्नु सुरु गर्छु र सुरुमा चाहिँ अब है त जुजो भाउजू भाउजूबाट चाहिँ भाउजू पहिल्यै मेरो त बिहे भएको छैन अब पहिल्यै भाउजू होइन भाउजूलाई चाहिँ तामाङ भाषामा चाहिँ चाङ भन्छ होइन ए हजुर अनि अर्को कुरा पनि तिमीलाई भनिदिन्छु तामाङ भाषामा चाहिँ भाउजू होस् या बुहारी होस् दुइटालाई चाहिँ चाङ भनेर भन्छ अब हाम्रो हामीले बोल्ने तामाङ भाषामा चाहिँ अब चाङ नै भन्छ बुहारी भाउजू दुइटालाई अब कतिजना भ्युवर्सहरूले डिफ्रेन्ट डिफ्रेन्ट जग्गाको तामाङहरू हुनुहुन्छ उहाँहरूको भाषामा अरू केही भन्छ भने त्यहाँ कमेन्टमा लेखिदिनु होला भ्युवर्स अरू अब चाङ बाहेक अरू केही छ भाउजूलाई अथवा बुहारीलाई भने चाहिँ त्यहाँ तल लेखिदिनुहोस् म एकदम आभारी रहनेछु र एक नम्बर चाहिँ सिक्यो होला भाउजू हजुर हजुर बुहारीलाई पनि के भन्छ अरे चाङ भन्ने रहेछ हजुर अब अर्को अर्को छ अब भान्जा भान्जालाई चाहिँ के भन्छ भान्जालाई चाहिँ तामाङ भाषामा कोन भन्छ ए हजुर भान्जालाई चाहिँ कोन भन्छ होइन अब भान्जा भनेपछि तिमीलाई भान्जी पनि भनिदिइहाल्नु पऱ्यो नि हजुर भान्जीलाई चाहिँ कोन मे भन्छ ए एकदम सजिलो छ हेर भान्जालाई कोन भान्जीलाई कोन मे कोन मे यो चाहिँ भान्जा र भान्जीको अब अर्को चाहिँ अब अर्को चाहिँ केटा मान्छे र केटी मान्छे ए केटा मान्छेलाई चाहिँ रेम्बुकोला भन्छ ए हजुर हजुर होइन छोरा मान्छे भन्दा पनि हुन्छ केटा मान्छे भन्दा पनि हुन्छ रेम्बुकोला होइन अन्त केटी मान्छेलाई चाहिँ अब केटी मान्छे पनि सोध्छ होला केटी मान्छे केटा भएपछि केटी भइहाल्यो नि केटी मान्छेलाई चाहिँ मृङ्कोला भन्छ के भन्छ अरे मृङ्कोला केटालाई चाहिँ के भन्छ अरे रेम्बुकोला रेम्बुकोला केटालाई चाहिँ रेम्बुकोला केटीलाई चाहिँ मृङ्कोला यो चाहिँ भयो मृङ र रेम्बुकोला अब केटा मात्रै भन्यो भने चाहिँ रेम्बु होइन केटी मात्रै भन्यो भने मृङ मृङ अब मृङ्कोला रेम्बुकोला भन्दा चाहिँ केटा मान्छे केटी मान्छे अच्छा अच्छा त्यही हो हजुर हजुर त अब चाहिँ बडा र बडीको भनिदिनुहोस् न ए बडा र बडी बडीलाई चाहिँ तामाङ भाषामा तामाङहरूले हामीले बोल्ने तामाङमा चाहिँ आमेन भन्छ होइन बडीलाई ए हजुर मतलब आमाको दिदीलाई होइन अनि बडालाई चाहिँ आबेन भन्छ ए हजुर मतलब बडीको चाहिँ
हस्बेन्ड हस्बेन्डलाई चाहिँ बडालाई चाहिँ आबेन भन्छ, आबेन बडीलाई चाहिँ के भन्छ अरे, बडीलाई चाहिँ आमेन, बडालाई चाहिँ आबेन, आमेन र आबेन भनेर भन्छ। त्यो भइहाल्यो भने अब ठुलो बा र ठुलो आमा, ठुलो बाउ र ठुलो आमा त्यसलाई पनि भनिदिनुहोस्। ठुलो बाउलाई चाहिँ आप्थेबा भन्छ, आप्थेबा, अनि ठुलो आमालाई चाहिँ आम्थेबा, आम्थेबा, आप्थेबा आम्थेबा। किन भन्दाखेरि थेबा भनेको चाहिँ जेठा छोरा हो नि त, ए थेबा भनेको चाहिँ जेठा हो बुझ्यौ, त्यही भएर चाहिँ आप्थेबा आम्थेबा आम्थेबा। ठुलोबाट ठुलो बाउ ठुलो आमालाई चाहिँ आप्थेबा आम्थेबा। अच्छा अच्छा, अन्तखेरि अर्को थियो त्यो चाहिँ अब लास्टै भन्नु पऱ्यो है, अरू त नाता गोता सबै मजाले नै भनिदिनु भयो जुजुले। र अर्को चाहिँ त्यो भन्छ नि है छोराहरूमा क्या, त्यो जेठा माइला साइला काइला त्यो त पुरै सुनेर आएको, तर त्यसलाई के भन्छ त्यो पनि एकपल्ट। छोराहरूमा मात्रै होइन छोरीहरूमा पनि हुन्छ नि जेठी मान्छे माइली त्यस्तै, त्यो चाहिँ अब अघि भर्खर मैले भनिहालेँ जेठालाई थेबा भन्छ, थेबा भन्छ, अनि जेठालाई त अब तिमीले जानिहाले थेबा भन्छ भनेर। हजुर हजुर, माइलालाई चाहिँ पारङ भन्छ, ए माइलालाई चाहिँ पारङ, माइला छोरालाई चाहिँ पारङ भन्छ, अनि साइला छोरालाई चाहिँ सान्ची भन्छ। अच्छा सान्ची मतलब साइलालाई चाहिँ सान्ची, सान्ची होइन, अन्त काइलालाई चाहिँ कान्छी, कान्छी, अनि त्यसको मतलब चाहिँ जेठा माइला होइन साइला काइला होइन, थेबा पारङ सान्ची कान्छी यो चाहिँ भयो होइन। अब तिमीले सिके कि सिकेनौ भन त एकचोटि, होइन सिकेँ नि, किन जेठालाई चाहिँ के जेठालाई थेबा भन्छ, माइलालाई पारङ भन्छ, यो के अरे साइला साइलालाई सान्ची भन्छ, काइलालाई कान्छी भन्छ। मलाई विश्वास छ कि जो जसले जसरी मलाई भन्यो मैले त ठक्कै सिकिहालेँ, अब तपाईँहरूले पनि भिडियोको थ्रु है जो जोको यो एपिसोडको थ्रु सिक्यो भन्ने इच्छा छ जति जस्तो छ। अब तिमीले सुरु त गरिदिइहाल्यो, अब म अन्त गरिदिन्छु ल, भइहाल्छ नि जो जो तपाईँको च्यानल हो अब तपाईँले गर्नु पऱ्यो। ओके गाइस, त्यसो भए आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्टमा लेखिदिनु होला। अनि लगभग तिनवटा मैले नाता गोताको मात्रै एपिसोड बनाइसकेँ, आशा छ सम्पूर्ण नाता गोताहरू तपाईँहरूले सिक्ने मौका पाउनुभयो होला। र अझै पनि अगाडिको दुईवटा एपिसोड हेर्नु भएको छैन भने त्यहाँ डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ दुईवटा नाता गोताको एपिसोड, अनि योसँग तेस्रो हो। र यसरी नै मेरो च्यानललाई इन्जोय गर्दै गर्नुहोस् र सँगसँगै तामाङ भाषा पनि रमाइलो गर्दै सिक्दै गर्नुहोस्। र अब चाहिँ अर्को भिडियोमा रमाइलो तरिकाले भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छु। तो जैसे